नेपालको पर्यटन प्रवर्धनको मुख्य उद्देश्य सहित पर्यटकीय नगरी पोखरामा एनसेल बाराखरी गल्फ प्रतियोगिता गत शनिबार सम्पन्न भयो। एनसेल बाराखरी गल्फको उपाधि पूर्व सचिव अर्जुन कार्कीले हात पारे। पोखराको हिमालयन गल्फ कोर्समा भएको आमन्त्रण गल्फ प्रतियोगितामा उनले 35 स्कोर गर्दै उपाधि हात पारेका हुन्। प्रतियोगितामा विजयी कार्कीले सुनको बलसहित ट्रफी हात पारेका थिए। उनका निकटतम प्रतिद्वन्दी भारतीय खेलाडी रविन्दर साइनी, एआइजी हरिबहादुर पाल र वसन्त गौचनले 33 स्कोर गरेका थिए, जसमध्ये साइनीले काउन्ट ब्याकमा उपविजेताको ट्रफी हात पारे। उपविजेताको उपाधि हात पार्न साइनीले दोस्रो हाफमा 19 स्कोर गरे, जहाँ पालले 17 र गौचनले 15 स्कोर गरेका थिए। बेस्ट ग्रसको उपाधि सुरेन्द्र फुयालले हात पारे। त्यसको निम्ति उनले 28 ग्रस पोइन्ट हासिल गरेका थिए। महिला तर्फको स्पर्धामा रेखा घिमिरे 23 अङ्क प्राप्त गर्दै विजयी बनिन्, जसमा पोर्चुगलका खेलाडी सोफी ह्यामन 18 स्कोर गरेर दोस्रो भइन्। 60 वर्ष माथिका खेलाडीको स्पर्धामा टेन्डी शेर्पा 30 अङ्क बटुलेर विजयी भए। पोखराका खेलाडी रमेश गुरुङले 3वटा बडिज प्रहार गर्दै मोस्ट बडिज तर्फको उपाधि हात पारे। त्यस्तै क्याप्टेन नोर्बु छिरिङ शेर्पाले लङ्गेस्ट डाइभको उपाधि जिते। चौथो होलमा राखिएको होल इन वान कारको उपाधि प्राप्त गर्न प्रतियोगिताका 74 खेलाडी सफल हुन सकेनन्। तथापि क्लोजेस्ट टु द पिनको उपाधि पोखराका खेलाडी बलराम थापाले हात पारे। उनी होल इन गर्नबाट 6 इन्चको दूरीबाट चुकेका थिए। यो एक दिवसीय प्रतियोगिता 18 होल स्टेबल फुट फर्मेटमा 3/4 ह्यान्डिक्यापमा खेलाइएको थियो। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले उद्घाटन गरेको प्रतियोगितामा विजयी खेलाडीलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको अध्यक्षता र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। समापन समारोहमा मुख्यमन्त्री गुरुङले प्रतियोगिताले पोखरामा आफूहरूलाई पर्यटकको सम्भावनालाई उत्कृष्ट बनाउन सफल भएको बताए। साथै बाराखरीले पोखराको पर्यटनमा नयाँ आयाम ल्याएको उनले बताए। बाराखरी.com ले जुन खालको यो प्रोग्रामको आयोजना गर्यो, मैले उहाँहरूलाई सुरुमा भनेको थिएँ, हामी अहिले चाहिँ यो कोभिड-19 को महामारीको कारणले नेपाल सिङ्गो संसार चाहिँ जुन बन्दाबन्दीमा छ, यसको कारणले सबभन्दा धेरै असर पर्यटन क्षेत्रलाई परेको, त्यसमध्ये पनि नेपालको पर्यटकीय राजधानी पोखरामा सबभन्दा धेरै परेको हुनाले गण्डकी प्रदेश सरकार यसमा एकदमै धेरै चिन्तित छ। त्यसैले हामीले चाहिँ के भन्यो भनेदेखि यो सर्भाइभ चाहिँ कसरी गर्ने, रिभाइभको कुरा छैन। अहिले यो चाहिँ कोभिडको कारणले, लकडाउनको कारणले पर्यटन क्षेत्रका धेरै कामदारहरू, धेरै व्यवसायहरू पर्यटन क्षेत्र छोडेर जान थाल्यो। त्यसकारण हामीलाई सबभन्दा ठुलो चिन्ता हाम्रो यो पर्यटन क्षेत्रलाई कसरी सर्भाइभ चाहिँ बनाउने, त्यस पछाडि सर्भाइभ हुँदै रिभाइभ पनि हुन्छ होला, त्यस पछाडि बल्ल चाहिँ प्रोस्पेरिटीको कुरा या चाहिँ उद्यम चाहिँ फस्टाउने कुरा, उद्योग फस्टाउने कुरा हुन्छ होला भन्ने भनेर चाहिँ हामी यो चाहिँ कामको लागि हर कुनै चाहिँ संस्था, व्यक्ति या चाहिँ तपाईँको इन्टरप्राइजेस या इन्डस्ट्री या त्यस्तै कुनै संस्थाहरूसँग चाहिँ हातेमालो गरेर गण्डकी प्रदेशको पर्यटन क्षेत्रलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हामी काम गर्नको लागि तयार भएर बसिरहेको सन्दर्भमा बाराखरी.com को साथीहरू प्रत्येकजीहरू आउनुभयो र मैले गर्न सक्ने कति छ त्यो सबै म गर्न तयार छु। र ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भने मैले उहाँहरूलाई देउता मिलेको छ। यस कारणले यो कामले हामी धेरै आज चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा पनि धेरै प्रभावकारी, धेरै चाहिँ तपाईँको ठुला उद्यमीहरू, व्यवसायीहरू र विभिन्न क्षेत्रका शिक्षा, स्वास्थ्य र विभिन्न क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू जुन चाहिँ यहाँ जुटाएर जसरी पोखरा खुला छ, पोखरा सुरक्षित छ, पोखरा चाहिँ आफ्नो पाहुनालाई स्वागत गर्न आतुर छ भन्ने जुन सन्देश दिन यो चाहिँ कार्यक्रम सफल भएको छ। कार्यक्रमको आयोजक साथीहरूलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सम्भव बनाउने कुरामा एनसीले जुन खालको सहयोग गर्यो त्यो संस्थालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो चाहिँ क्षेत्रमा अरू सबै सहयोग जुटाउनु हुने सबै संस्थालाई पनि म धेरै धेरै धन्यवाद। उनले बाराखरीले गरेको कार्यक्रमले पोखराको पर्यटन प्रवर्धनमा सहयोग पुगेको बताउँदै अब आउँदो प्रतियोगिता मुस्ताङमा गर्न अनुरोध समेत गरे। यसपटक चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि हामी पोखरामा गरेका छौँ, यो पनि धेरै राम्रो सन्देशको हो। र मेरो अनुरोध के छ भने नेक्स्ट इयर चाहिँ हामी चाहिँ तपाईँको हिरन
किङडम भन्छौँ हामी नेपालको हिडन किङडम मुस्ताङमा चाहिँ यो कार्यक्रम गऱ्यो भने साह्रै धेरै चाहिँ ठुलो म्यासेज जान्छ होला विश्वासका साथ। त्यो मुस्ताङमै आयोजना गरिदिनको लागि म आयोजक साथीहरूलाई अहिलेदेखि अग्रिम अनुरोध गरेर यहाँ उपस्थित हुनुभएका सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिएर म आफ्नो भनाइ टुङ्ग्याउने अनुरोध चाहन्छु। मन्त्री गुरुङले कार्यक्रमका लागि सहयोग गर्ने एनसेल लगायतका कर्पोरेट संस्थाहरूलाई धन्यवाद ज्ञापन गरेका थिए। त्यस्तै पर्यटन मन्त्री भानुभक्त ढकालले एनसेल बाराखरी गल्फले पर्यटन क्षेत्रको प्रवर्धन गर्न भूमिका खेलेको बताए। पर्यटन प्रवर्धन गर्नका लागि यस्ता खालका गतिविधि आवश्यक रहेको बताउँदै उनले पर्यटन क्षेत्र सुरक्षित छ भन्ने सन्देश दिन गल्फ प्रतियोगिता सफल भएको बताए। यति राम्रो सुन्दर रमणीय पोखरामा यो कार्यक्रम आयोजना गरेर देशभरिका देश बाहिरबाट पनि कतिपय एम्बेसडरज्यूहरू पनि यहाँ उपस्थित भइदिनु भएको छ र यो वातावरणलाई अलि आजादीपूर्ण बनाउनका निम्ति 2 दिन भए पनि अलि खुल्ला आकाशमुनि स्वेच्छाले घुम्न र मास्क लगाएर यहाँ साथीहरू आउनुभयो भने पनि मास्क खोल्नका लागि उत्प्रेरणा जुन दिनुभएको छ तपाईँहरूले, यसले मलाई लाग्छ भोलि तपाईँ हाम्रो इच्छा अनुरूप समाजलाई अगाडि बढाउनका निम्ति योगदान पुग्नेछ भन्ने मैले ठानेको छु र यो पर्यटन क्षेत्रसँग आबद्ध रहेका समस्याहरूलाई समाधान गर्दै सरकार निजी क्षेत्रसँग र यस्ता मनकारी साथीहरूसँग साझेदारी गर्दै हातेमालो गर्दै अगाडि बढ्ने विश्वास म दिलाउन चाहन्छु। मन्त्री ढकालले पनि एनसेल लगायतका कर्पोरेट क्षेत्रको सहयोगमा कार्यक्रम सफल भएको भन्दै बाराखरीलाई धन्यवाद ज्ञापन गरेका थिए। समापन समारोहमा आफ्ना धारणा राख्दै एनसेलका प्रमुख कार्यकारी अधिकृत एनडी चुङले बाराखरी सङ्घको सहकार्यले पर्यटन प्रवर्धनका लागि सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको बताए। विगतका वर्षहरूमा झैँ यो वर्ष पनि बाराखरीले कोभिड-19 को महामारीले असर गरेको बेलामा कार्यक्रम गर्ने साहस देखाएको भन्दै प्रशंसा गरेका थिए। Golf is not a sport, and I think I was wrong when I played this morning. It was really tough actually, and I didn't quite complete the 18 holes. I admit I completed about 14 holes, and it was pretty challenging. It was more a hike than a golf game actually. So firstly, nonetheless, I enjoyed my game, and I hope you did. I want to thank Barakari for for organizing this event. It's an excellent event. I think all of corporate Nepal is here, and I may not know all of you, but I do know you are all here. I hope you had a great day today. We were expecting rain this morning, but it didn't. So I think it turned out to be an excellent day for all of us. त्यस्तै बाराखरी मिडियाका अध्यक्ष प्रतीक प्रधानले गल्फ प्रतियोगिता आयोजना गर्न प्रमुख प्रायोजक एनसेल सहित अन्य सहयोगी कर्पोरेट संस्थाहरूलाई धन्यवाद दिएका थिए। पर्यटन क्षेत्रको प्रवर्धनका लागि नै पोखरामा गल्फ प्रतियोगिता आयोजना गरिएको भन्दै उनले यसले पोखरा सहित नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा योगदान पुर्याउने विश्वास व्यक्त गरे। सबै मिडिया एकै प्रकारका हुँदैनन्, कुनै मिडियाले फरक तरिकाले काम गर्न चाहन्छन्, काम गर्छन् भनेर, र त्यो हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत पनि हामीले यो काम गरेको हो। यो चौथो अङ्क हो। पहिलो हाम्रो चाहिँ 2017 भएको थियो। दोस्रो इभेन्ट पनि गोकर्णमा भयो। तेस्रो इभेन्ट हामीले सगरमाथाको नजिकै गएर 4250 मिटरमा कोङदेको पिकमा गएर खेलायौँ, जुन विच वाज ग्लोबल रेकर्ड टु बी प्लेड अन द्याट एल्टिट्युड। त्यो हामीले गऱ्यौँ र यो चाहिँ नि चौथो संस्करण हामीले पोखरामा किन गऱ्यौँ भने लामो मन लिन्न, तपाईँहरू सबैलाई यहाँ बोलाएर दुःख दिएको एउटै मात्रै कारण के हो भने पोखरा खुल्यो, पोखरा इज ओपन, टुरिज्म इज ओपन, इकोनोमी सुड रोल। अर्थतन्त्र अगाडि बढ्नै पर्छ। अर्थतन्त्र अगाडि बढ्नलाई भएकोले खर्च गर्नै पर्छ, नभएकोले काम पाउनै पर्छ, र त्यसको लागि पोखरा चाहिँ सबैभन्दा राम्रो इक्जाम्पल हुन्छ। र तपाईँहरू सबैलाई बोलाएर हामीले डिनर पनि खुवाएको छैनौँ। तपाईँहरू सबैलाई के भनेछौँ, रेस्टुरेन्टमै गएर खानुहोस् है तपाईँहरू पैसा खर्च गरेर, बिकज वी नो यु पिपल क्यान अफोर्ड एन्ड यु सुड डु इट and give a message. व्यवसायी मिनबहादुर गुरुङले पर्यटन प्रवर्धनका लागि आयोजित एनसेल बाराखरी गल्फ प्रतियोगिता आफ्नो उद्देश्यमा सफल भएको बताए। उनले आगामी वर्ष पनि यस्तै प्रतियोगिता गर्न आग्रह समेत गरे। मेरो बुझाइ चाहिँ जुनसुकै चाहिँ व्यवसाय पनि पहिला चाहिँ डोमेस्टिक मतलब चाहिँ के भनेदेखि चाहिँ मतलब उपभोक्ताहरू भनौँ न,
युजरहरू अथवा उपभोक्ताहरू तयार गर्नु पऱ्यो। त्यस कारणले हामीले चाहिँ मलाई चाहिँ एकदम चाहिँ ओभरसिज मतलब चाहिँ टुरिस्ट मात्रै हेर्ने होइन, हामीले चाहिँ अब चाहिँ यहाँ पोखरालाई जनकपुरको हेर्नु पऱ्यो, धनगढीको हेर्नु पऱ्यो, नेपालगञ्जको हेर्नु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो। अनि धनगढीकोले चाहिँ के भनेदेखि पोखराको लानु पऱ्यो, इन्टरनल टुरिज्मलाई चाहिँ डेभलप गर्नु पऱ्यो। त्यो भयो भने हाम्रो चाहिँ यो चाहिँ सस्टेन र सर्भाइभ गर्नलाई सजिलो हुन्छ। र चाहिँ के भनेदेखि अब तपाईँको ओभरसिज टुरिस्टहरू हौँ न, विदेशीहरू युरोपियन मतलब चाहिँ अमेरिकनहरू अब चाहिँ अब हौँ न चाइनिजहरूलाई चाहिँ यो चाहिँ हामीले एडिसनल मात्रै हो कि, हामीले हाम्रै लागि बाँच्नलाई त हाम्रो चाहिँ हाम्रै भित्रलाई चाहिँ मतलब डेभलप गर्नुपर्छ। र चाहिँ यो जुन मतलब चाहिँ बाराखरीले जुन एउटा गल्फ इभेन्ट राखेर चाहिँ पोखरामा चाहिँ तपाईँको चाहिँ के भनेदेखि एउटा चाहिँ जुन कार्यक्रम गर्यो, यो चाहिँ के भनेदेखि नेपालको चाहिँ मतलब चाहिँ एउटा हिस्टोरिकल मतलब चाहिँ मतलब पोइन्ट हुनेछ, अरू हिस्टोरिकल मतलब चाहिँ इभेन्ट हुनसक्छ। त्यस कारणले यो धेरै राम्रो छ, एक्सिलेन्ट छ र यसले चाहिँ मतलब चाहिँ इन्टरनल टुरिज्म डेभलपमेन्टलाई ठुलो मद्दत गर्छ भन्ने मलाई लागेको छ। कार्यक्रममा उपस्थित पाहुनाका लागि बाराखरी मिडियाका प्रबन्ध निर्देशक ज्ञानेश्वर आचार्यले धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रमको सञ्चालन दीपक आचार्यले गरेका थिए। विभिन्न स्पर्धामा विजयी खेलाडीहरूलाई सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनाल, वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, अभिनेत्री मनिषा कोइराला, मिस नेपाल नम्रता श्रेष्ठले सम्मान गरेका थिए। कोभिड-19ले संसारकै पर्यटन क्षेत्रलाई आक्रान्त पारेको वर्तमान अवस्थामा नेपालको पर्यटन क्षेत्र पनि अछुतो नरहेको र नेपालको पर्यटकीय राजधानी पोखराको पर्यटनमा नवीन ऊर्जा सञ्चार गराउन सके यसले पर्यटन क्षेत्रलाई नै उत्साहित र सकारात्मक गति दिने विश्वासका साथ यो वर्ष पोखरामा एनसेल बाराखरी गल्फ आयोजना गरिएको हो। प्रतियोगितामा काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, चितवन, भैरहवा, नेपालगञ्ज र धनगढीका कर्पोरेट लिडर तथा गल्फ खेलाडीको सहभागिता रहेको थियो। गल्फर बाहेकका पाहुनाका लागि अल्ट्रालाइट, प्याराग्लाइडिङ, जिप फ्लाइङ, बन्जी जम्पिङ, ऱ्याफ्टिङ, क्यानोनिङ र डुङ्गा सयरको व्यवस्था गरिएको थियो। त्यस्तै पोखरामा आन्तरिक पर्यटन र पर्यटनको पुनरुत्थान प्रति विशेष जागरुकता फैलाउने उद्देश्यले शुक्रबार साइकल र्याली आयोजना गरिएको थियो। र्यालीको पोखरा महानगरपालिकाका मेयर मानबहादुर केसीले उद्घाटन गरेका थिए। एनसेल प्रमुख प्रायोजक रहेको गल्फ प्रतियोगितामा खेलाडीसहित 400 बढी पाहुना सम्मिलित थिए। प्रतियोगितामा उपस्थित पाहुनाका लागि 16 भन्दा बढी होटलमा बस्ने व्यवस्था गरिएको थियो भने रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखरासँग आबद्ध 25 बढी रेस्टुरेन्टमा बाराखरीका पाहुनाका लागि विशेष छुटको व्यवस्था गरिएको थियो। एनसेल प्रमुख प्रायोजक रहेको बाराखरी गल्फको यो प्रतियोगितामा नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेश सरकार तथा पोखरा महानगरपालिकाको सहकार्य रहेको थियो। अन्य प्रायोजकमा डिसोम, भाटभटेनी सुपरमार्केट्स, नेपाल इन्भेस्टमेन्ट बैंक, कार्लसबर्ग, सिभास रिगल, हुन्डाई मोटर्स र आयामी रहेका थिए। बाराखरी मिडिया प्रतियोगिताको प्रमुख आयोजक रहेको थियो।